नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह र साङ्केतिक कर्णमा हुनुहुन्छ दोबासी रति बस्नेत। यो वर्ष पनि सुदूरपश्चिमका पहाडी विकट भेगहरूमा उही चामलकी चर्चा। सुदूरमा किन बल्झिरहन्छ खाद्यान्न अभाव? चाडपर्वमा समेत कहिले सडक त कहिले बजेटले ढुवानी रोक्छ। यस वर्ष पनि यस्तै छ खबर। आजको समाचारमा स्वदेशका कृषि उत्पादनले किन पाउँदैन बजार? परासीको किरा होस् या डोल्पामा फलेको गुलियो अङ्गुरको अमिलो पीडा। तर सुरुमा प्रमुख समाचार। चाडपर्वको मुखमा सुदूरपश्चिमका पहाडी जिल्लामा खाद्यान्नको चर्को अभाव। बजेट र बिग्रेका सडकले खाद्यान्न ढुवानीमा समस्या। कपिलवस्तुको कृष्णनगरमा चाडपर्वमा हुन सक्ने विवाद र झडप हटाउन प्रहरीको चासो। आपस सद्भाव कायम राख्ने सरकारवालाहरूको प्रतिबद्धता। भारतीय केरा आयात र नरोकेपछि पश्चिम नवलपरासीमा उत्पादित केराले बजार पाएन। सरकारले स्वदेशी केराको बजारमा चासो नदिएको कृषकको गुनासो। इथियोपिया सरकारले अत्यावश्यक वस्तु आपूर्तिमा रोक लगाएपछि टिग्रेमा मानवीय सङ्कटको खतरा। दिगो शान्ति स्थापना गर्न संयुक्त राष्ट्र सङ्घको आग्रह। रो एभरेस्ट प्रिमियर लिग क्रिकेट टी20 क्रिकेट प्रतियोगितामा पोखरासँग विराटनगर पराजित। पराजयसँगै एक खेल अगावि विराटनगर लिग चरणबाट आउट। समाचार अब विस्तारमा। चाडपर्वको मुखमा सुदूरपश्चिमका पहाडी जिल्लामा खाद्यान्नको माग बढेको छ। तर खाद्यान्न ढुवानीका लागि खाद्य व्यवस्था तथा व्यापार कम्पनीले ढुवानी ठेक्का सम्झौता गर्न सकेको छैन। आपतकालीन ढुवानीका लागि समेत बजेट र बाटोघाटोको समस्या भएकाले काम हुन नसकेको कम्पनीले बताएको छ। कम्पनीको प्रादेशिक कार्यालयका प्रमुख इन्जिला बस्नेतले खाद्य सङ्कट क्षेत्रका लागि ढुवानी ठेकेदारसँग ठेक्का सम्झौताको काम पूरा नभएको बताउनु भयो। उहाँले बझाङ, बाजुरा र दार्चुलाका दुर्गम क्षेत्रका लागि आपतकालीन खाद्यान्न ढुवानीको माग भएको बताउनु भएको छ। सबै ठाउँमा बजेट र बाटोघाटोको समस्याले तत्काल ढुवानीमा समस्या भएकाले दार्चुलाको ब्यास गाउँपालिकाका लागि 600 क्विन्टल चामल हेलिकप्टरबाट ढुवानी गरिने बताउनु भएको छ। त्यहाँको लागि 1,53,00,000 हवाई ढुवानीका लागि बजेट आएको बताउनु भयो। बाजुराको कोल्टीका लागि भने 300 क्विन्टल चामल सडक मार्गबाट पठाइएको छ। तर सडक खण्ड अवरुद्ध भएकाले गर्दा बाटोमै रोकिएको उहाँले बताउनुभयो। अहिले दार्चुलाको खण्डेश्वरी, ब्यास र सुनसेरा, बसाङको काँडा, बाजुराको कोल्टी र मार्तडीबाट आपतकालीन खाद्य व्यवस्थाको माग भइरहेको छ। कपिलवस्तुको कृष्णनगरमा चाडपर्वमा विवाद हुने र झडप हुने गरेपछि सद्भाव कायम राख्न इलाका प्रहरी कार्यालय कृष्णनगरले सार्वजनिक सुनवाई तथा शान्ति सुरक्षा सम्बन्धी छलफल गरेको छ। सद्भाव खलबलिन नदिन त्यस क्षेत्रका सरकारवाला बीच छलफल गरिएको हो। विगत केही वर्षदेखि कपिलवस्तुको कृष्णनगरमा चाडबाडमा विवाद तनाव र झडप हुन थालेपछि शान्ति सद्भाव कायम राख्न, भयरहित र मुलुकको सुन्दर शान्त शहर बनाउन इलाका प्रहरी कार्यालय कृष्णनगरको आयोजनामा सार्वजनिक सुनवाई तथा शान्ति सुरक्षा सम्बन्धी छलफल कार्यक्रम गरिएको छ। चाडबाड नजिकिँदै गर्दा कृष्णनगरमा शान्ति सद्भाव खलबलिन नदिन र चाडबाड हर्षोल्लासका साथ मनाउनका लागि जिल्ला सुरक्षा समितिका पदाधिकारी र जनप्रतिनिधि, विभिन्न कार्यालयका प्रमुख, सङ्घ संस्थाका प्रतिनिधि, युवा उद्योगी व्यापारी, मस्जिद मदरसा, मठ मन्दिर, गुम्बा चैत्य लगायतका धार्मिक अगुवाहरू बीच विभिन्न विषयमा छलफल गरिएको हो। इलाका प्रहरी कार्यालय कृष्णनगरको आयोजना र कृष्णनगर नगरपालिकाका नगर प्रमुख रजत प्रताप शाहको अध्यक्षतामा भएको सार्वजनिक सुनवाई तथा शान्ति सुरक्षा सम्बन्धी छलफल कार्यक्रममा चाडपर्वमा कोभिड-19लाई मध्यनजर गरेर आफ्नो घर परिवारमा पूजापाठ गरी आफ्नो परम्परा र संस्कृतिको जगेर नगर्ने, डिजे नबजाउने, पटाखाहरू नपड्काउने र सामाजिक तथा धार्मिक सद्भाव कायम गर्ने जिल्ला सुरक्षा समितिले दुर्गा पूजामा पूजापाठ तथा मूर्ति विसर्जनमा सुरक्षा समितिले गरेको निर्णयहरूलाई पूर्ण रूपमा पालना गर्ने गराउने, पूजा व्यवस्थापन समितिले मूर्ति विसर्जनको लागि स्थानीय प्रहरीले दिएको समय र बाटोको प्रयोग गर्ने गराउने जस्ता विभिन्न विषयमा छलफल गरी निर्णय गरिएको छ। कार्यक्रममा जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रहरी उपरीक्षक दानबहादुर कार्कीले चाडबाड मनाउने पर्वहरूमा हिन्दू मुस्लिमले सौहार्दपूर्ण तरिकाले एक आपसमा भाइचारा कायम हुने गरी र समाजमा एकबद्ध भएर अघि बढे मात्र जिल्लाको विकास हुने बताउनु भएको छ। कसरी राम्रो बनाउने, कसरी शान्तिपूर्ण बनाउने, कसरी सबै बस्न लायक बनाउने, कसरी गर्व गर्न लायक बनाउने, कसरी यो
यस्तै प्रमुख जिल्ला अधिकारी चक्रपाणी पाण्डेले कार्यक्रमको उद्देश्यमाथि प्रकाश पार्दै समग्र कपिलवस्तु जिल्लाको शान्ति सुरक्षा कार्यमा सधैँ प्रहरी तैनात रहेकाले जनतासँग सहकार्य गरी अगाडि बढ्ने बताउनु भएको छ। कार्यक्रममा कृष्णनगर नगरपालिकाका प्रमुख रजत प्रताप शाहले राम्रो र हाम्रो नगरपालिका बनाउन सबैको महत्त्वपूर्ण भूमिका आवश्यक रहेको बताउनु भएको छ। उहाँले कानुनका कुराहरू हामीले व्यवहारमा लैजाने हो भने शान्ति पनि हुने, सँगै विकास हुनुका साथै सामाजिक सद्भाव कायम हुने बताउनुभयो। यस्तै सशस्त्र प्रहरीका प्रहरी उपरीक्षक ध्रुव बहादुर कार्कीले जहाँ सुरक्षा हुन्छ त्यहाँ विकास हुन्छ भन्दै आगामी दिनमा आएको सुझाव र छलफललाई आत्मसात गरी अगाडि बढ्ने बताउनुभयो। इलाका प्रहरी कार्यालय कृष्णनगरका प्रमुख प्रहरी निरीक्षक सुखदेव पौडेलले वर्षभरि गरेको कार्य प्रगति विवरण समेत प्रस्तुत गर्नु भएको थियो। सार्वजनिक सुनवाईमा उठेका सवाल गुनासालाई सुरक्षा प्रमुखहरूले प्रश्न पार्नु भएको थियो। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु। मध्यपश्चिम विश्वविद्यालय र नेपाल प्रजातन्त्रवादी प्राध्यापक सङ्घबीच आन्दोलनका कार्यक्रम फिर्ता लिन 8 बुधे सहमति भएको छ। विश्वविद्यालयद्वारा गठित उच्च स्तरीय समस्या समाधान समिति र आन्दोलनरत प्राध्यापक बीच वार्ता सम्पन्न भएको हो। वार्ता टोलीका सदस्य उप प्राध्यापक विष्णु कुमार खड्काका अनुसार विश्वविद्यालय अन्तर्गतका विभिन्न निकायका रिक्त पदमा सबै पक्षलाई अपनत्व हुने गरी पदपूर्ति गर्नुपर्ने, आंशिक प्राध्यापकलाई सेवागत ज्येष्ठता, विषयगत आवश्यकता तथा कार्यभारका आधारमा र करार प्राध्यापकलाई दरबन्दी सृजना गरी स्थायी प्रक्रिया थाल्न 11औं सभा सम्पन्न भएपछि 45 दिनभित्र कार्यविधि निर्माण गर्ने सहमति भएको छ। त्यस्तै प्राध्यापक तथा कर्मचारीको निवृत्ति भरण र उपदानका सम्बन्धमा स्पष्ट मापदण्ड बनाएर नियमावली र कार्यविधि पारित गर्ने, करार जनशक्तिको प्रोत्साहन स्वरूप नियमित तलब भत्ता समेट्ने गरी दर रेट तोके कार्यविधिमा स्पष्ट खुलाइ तहगत रूपमा प्राप्त गर्ने गरी प्रक्रिया अघि बढाइने भएको छ। नेपालमा आज 867 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 5598 नमुनाको PCR परीक्षण गर्दा 659 जना र 2621 जनाको एन्टिजेन परीक्षण गर्दा 208 जना गरी 867 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 1123 जना संक्रमण मुक्त भएका छन्। हाल देश कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 17,642 रहेको छ, जसमध्ये 16,371 जना होम आइसोलेसनमा र 1,271 जना संस्थागत होम आइसोलेसनमा रहेका छन्। संस्थागत आइसोलेसनमा रहेका मध्ये 350 जना आइसियुमा र 112 जना भेन्टिलेटरमा उपचाररत रहेका छन्। पछिल्लो 24 घण्टामा 9 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। यससँगै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 11,157 पुगेको मन्त्रालयले जनाएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। हर घडी हर प्रहर, प्रत्येक गाउँ, प्रत्येक सहर, के निकट के विकट, हरेक स्थितिमा, हरेक परिस्थितिमा नीति, विधि र प्रतिनिधिका कुरा, प्रकृति, संस्कृति र प्रविधिका कुरा, हाम्रो समाचार, तथ्य, सूचना, निष्पक्ष विचार, हाम्रो अभिधारा, तपाईको सूचनाको अधिकार। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। पटक पटक आग्रह गर्दा समेत भारतीय केराको आयात नरोकिएको भन्दै पश्चिम नवलपरासीका केरा किसान आन्दोलनमा उत्रिने चेतावनी दिएका छन्।
खेतमै केरा कुहिँदा समेत भारतबाट नियमित केरा आइरहेकाले नेपाली किसान केरा खेतीबाट पलायन हुनुपर्ने अवस्था आएको भन्दै किसानहरूले भोलिदेखि आन्दोलनमा उत्रिने बताएका हुन्। 2 वर्षदेखि कोरोना महामारीका कारण केराले बजार नपाइरहेको अवस्थामा यस वर्षदेखि बजार खुले पनि भारतीय केरा सस्तोमा आयात हुँदा नेपाली केरा खेतमा कुहिन थालेको बताउँदै उनीहरूले बजारीकरणको माग गरेका हुन्। खुला सिमानाका कारण जिल्लाका विभिन्न क्षेत्रबाट भित्रिएको केरालाई नियन्त्रणमा नलिएको भन्दै आन्दोलनमा उत्रनु पर्ने अवस्था आएको केरा उत्पादक सङ्घ पश्चिम नवलपरासीका अध्यक्ष लखु यादवले बताउनुभयो। किसानहरूले यसअघि नै जिल्लास्थित सुरक्षा निकाय, प्रदेश सरकार र सङ्घीय सरकारलाई भारतबाट केराको आयात रोकी नेपाली केरा बिक्री हुने वातावरण बनाउन माग गर्दै आएका छन्। डोल्पाका विभिन्न स्थानमा किसानहरूले व्यावसायिक अंगुर खेती गर्दै आएका छन्। अन्न खेती छोडेर अंगुर खेतीमा लागेका किसानहरू उत्पादन बिक्री नभएपछि चिन्तामा परेका छन्। डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिकामा पर्ने त्रिपुराकोट गल्ली, रल्ली, फोई, खदाङ लगायतका स्थानमा व्यावसायिक अंगुर खेती गरिएको छ। नगरपालिकाको सहयोगमा 3 वर्ष अघि सुरु गरिएको व्यावसायिक अंगुर खेतीले बजार नपाएपछि कृषकहरू चिन्तित भएका छन्। अघिल्लो वर्ष जस्तै यस वर्ष पनि कृषकहरूका फर्ममा लटरम्म फलेको लाखौं मूल्य बराबरको 100 क्विन्टल अंगुर बोर्डमै कुहिन थालेको छ। सिमी, मकै लगायतका अनाज खेती हटाएर रोपिएको अंगुर बिक्री नभएपछि कृषकहरूले यसरी दुखेसो पुगे। अब भन्न त के चाहन्छु भने अब ऐन बनाउने फ्याक्ट्री खोलिदिएको भए हुन्थ्यो। यत्रो अब खेर गइरहेछ, मेरो मात्रै नभएर सम्पूर्ण दाजुभाइहरूको। अब बाँड्ने, चोर्नेले चोरेर खाने भए, अब कुहिएर जाने भयो। अब के गर्नु? सरकारले बजार व्यवस्थापन र कुनै वाइन मेसिन बनाउने फ्याक्ट्रीहरू बनाइदिएको भए हामीलाई राहत हुन्थ्यो, र त्यत्तिकै सडेर गलेर अंगुर चाहिँ त्यत्तिकै खेर गएको छ। नगरका 40 देखि 50 घरधुरीले व्यावसायिक रूपमा अंगुर रोपेका छन्। प्रत्येक वर्ष एउटै कृषकको 3 देखि 4 लाख मूल्य बराबरको अंगुर उत्पादन हुने गरेको नगरपालिकाले जनाएको छ। जिल्ला बाहिर लगेर बेच्न ढुवानी अनुदानको व्यवस्था गर्न कृषकको माग छ। घेराबार नहुँदा अंगुर जोगाउन निकै समस्या भएको कृषकको भनाइ छ। व्यावसायिक अंगुर खेतीका लागि नगरपालिकाले 2 पटक गरेर 2 करोड 40 लाख रुपियाँ खर्च गरेको छ। कृषकलाई निशुल्क बिरुवा वितरण, एङ्गल र जाली खरिदका लागि सो रकम खर्चिएको हो। नगरपालिकालाई कृषिमा आत्मनिर्भर बनाउन स्वर्गीय मेयर ओमबहादुर बुढाले भारतको नासिकबाट बिरुवा झिकाएर कृषकलाई वितरण गर्नुभएको थियो। यस वर्ष अंगुर फर्म घेराबारका लागि बजेट छुट्याए पनि सबै रकम कोरोना नियन्त्रणमा खर्च गरिएको नगरपालिकाले जनाएको छ। नेपाल टेलिभिजनका लागि रामचन्द्र नेउपाने, डोल्पा। असारमा रोपेको धान भित्र्याइने समय भइसक्दा पनि कैलालीका किसानले अझै पनि धान काट्न सकेका छैनन्। धान पाकेर काट्ने समय भए पनि मौसमले साथ नदिँदा किसानले धान काट्न नसकेका हुन्। जिल्लाको भजनी नगरपालिकामा 10 बिगामा धान खेती गर्नुभएका किसान रामबहादुर चौधरीले निरन्तर वर्षा भइरहेकाले धान भित्र्याउन निकै समस्या भएको बताउनुभयो। मौसममा सुधार नभएका कारण किसान त्रसित बनेका छन्। पानी परेपछि टिकापुर नगरपालिका किसानले काटेको धानमा क्षति गरेको छ। बिउको धान समयमै भित्र्याउन नपाए त्यसले राम्रो उत्पादन दिन नसक्ने भन्दै 1-2 दिनमा मौसममा सुधार नआए किसानले ठूलो क्षति बेहोर्नु पर्ने किसान अगुवाहरूको भनाइरहेको छ। किसानले उत्पादन गरेका उत्पादनले बजार नपाएको गुनासो समाधान हुन सकेको छैन। किसानको उत्पादनलाई बिक्री वितरणमा सहज बनाउन जनताको नजिक स्थानीय सरकारले के गर्नु पर्ला भनेर आज हामीले कपिलवस्तुका केही स्थानीयलाई सोधेका छौं। हेरौं आजको आवाजमा। स्थानीय तहले कृषकहरूले उत्पादन गरेका कृषि सामग्रीहरूको समर्थन मूल्य समयमै तोक्नुपर्छ। हामी किसानलाई चाहिने जो हामीले खेती गर्छौँ, हाम्रो चाहिँ धेरै मर्कामा छौँ। हाम्रो जो उत्पादन भएको छ सही मूल्यान्तमा चाहिँ लैदिनु पर्यो हैन। सही मूल्यमा भाउ पाउनु पर्यो। अहिले किसानी गरेको पनि अहिले केही फाइदा हुन्छ, जाँगर पनि लाग्छ, हाम्रो विदेश जानु पर्दैन, कहीँ जानु पर्दैन। अब किसानले सरकारले बजेट ल्याउँदाखेरि अब कृषकको लागि किसानमुखी बजेटहरू ल्याउनु पर्यो। त्यसमा अब मलखादहरूको व्यवस्था गर्नु पर्यो, बिउ बिजनहरूको व्यवस्था गर्नु पर्यो हैन। बालीहरूको स्थानीय सरकारले त्यसको लगानी पनि दिनुपर्छ र त्यसको व्यवस्थापन गर्नुपर्छ। त्यति गरेपछि बिचौलियाहरूले फाइदा लिन सक्दैनन् र सोझै फाइदा किसानहरूको हकमा जान्छ।
हाम्रो किसानीमा सफलता मिल्दैन, तमाम प्रकारको रोग लागिरहेछन्। त्यसको लागि अब हामी के गर्ने हो, सरकारलाई अब औषधि दिनै पर्छ। नदिएपछि त्यो अब किसान कसरी आफ्नो जीवन पाल्छन्। उत्पादन गरेको सामानहरू सरकारले किनिदिनु पर्छ र जस्तै धानहरू यिनीहरूको सुपथ मूल्यमा किनिदिनु पर्छ। स्थानीय सरकारले एउटा काम, यो कृषकहरूलाई धेरै समस्या छन्। उत्पादन गर्दा उत्पादन त गर्न सक्छ, उत्पादनले बजाइकन छैन, राख्ने ठाउँ छैन, भण्डारण छैन। एउटा शीत भण्डारण कोल्ड स्टोर भने त्यो पनि छैन यहाँ। रुकुम पूर्वमा 1 मेगावाट क्षमताको जलविद्युत आयोजनाको शिलान्यास गरिएको छ। पुथा उत्तरगङ्गा गाउँपालिकाको केन्द्र तकसेरामा निर्माण गर्न लागेको जलविद्युतमा लामो समय स्थानीयले अवरोध गर्दा काम सुरु भएको थिएन। स्थानीयलाई मुआवजा तथा निश्चित सेयर दिने शर्तमा रुक्मेली सहित स्मृति ग्रामीण लघु जलविद्युत सहकारीले निर्माण गर्ने जिम्मा लिएको छ। पुथा उत्तरगङ्गा 11 को तल्लो सेरा गोराबामा 1 मेगावाट क्षमताको विद्युत आयोजना निर्माण गर्न लागेको हो। गाउँपालिका र एसियाली विकास बैंकसँग संयुक्तको लगानीमा विद्युत निर्माण गरिने गाउँपालिकाका प्रमुख ओम प्रकाश घरतीले बताउनु भएको छ। गाउँपालिकाको 5 करोड रुपैयाँ र एसियाली विकास बैंकको 28 करोड रुपैयाँ गरी कुल 33 करोड रुपैयाँ लागतमा उक्त आयोजना सम्पन्न हुने गाउँपालिकाले जनाएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। समावेशी आवाज, समावेशी चरित्र, बेग्लै अस्तित्व, पहिचान सर्वत्र। दृश्यहरूको भीडमा तपाईको दृश्य, कला, संस्कृति र प्रकृतिको शब्दचित्र। अनुहारहरूको भीडमा तपाईकै अनुहार, अनेक नेपालीको एक अनुहार। एनटिभी कोहलपुर। तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। राष्ट्रिय भूमि अधिकार मञ्च बाँकेले विश्व अहिंसा दिवसको अवसर पारेर नेपालगञ्जमा शान्ति प्रदर्शन गरेको छ। नेपालगञ्जको गणेशमान चौकबाट सुरु भएको शान्ति प्रदर्शनी चारबाहिनी रोड, भेरी अस्पताल रोड हुँदै जिल्ला प्रशासन कार्यालय बाँकेको गेटमा पुगेर कोन सभामा परिणत भएको थियो। कोन सभालाई सम्बोधन गर्दै राष्ट्रिय भूमि अधिकार मञ्चका केन्द्रीय सदस्य जसवीर बडले भूमिहीनका समस्यालाई राज्यले यथाशीघ्र सम्बोधन गरोस् भनेर आफूहरूले विश्व अहिंसात्मक दिवस मनाइएको बताउनु भएको छ। कार्यक्रममा भूमि आयोग अधिकार कर्मी बनिलाल चौधरी लगायतले भूमिहीनको समस्यालाई राज्यसँग उजागर गर्नको लागि आफूहरूले निरन्तर अहिंसात्मक बाटोबाट दबाब दिँदै आएको बताउनुभयो। कोरोना संक्रमणका कारण ठप्प बनेका साहित्यिक गतिविधिहरू फेरि चलायमान हुन थालेका छन्। आज अन्तर्राष्ट्रिय अहिंसा दिवसको अवसरमा बाँकेको नेपालगञ्जमा अन्तर्राष्ट्रिय बहुभाषिक कवि सम्मेलन सकिएको छ। अखिल भारतीय अदब परिषदको आयोजना र परिवर्तन फाउन्डेसन नेपालको सहकार्यमा भएको एक दिने कवि सम्मेलनमा नेपाल र भारतका विभिन्न भाषाका कवि तथा लेखक सहभागी भएका थिए। अहिंसा दिवसको सन्दर्भ पारेर विश्व शान्तिको कामना गर्दै कार्यक्रमको आयोजना गरेको परिवर्तन फाउन्डेसनकी अध्यक्ष कृष्णा देवी पाण्डेले जानकारी दिनुभएको छ। यस्तै हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठानले पनि कोहलपुरमा साहित्यिक कार्यक्रम सम्पन्न गरेको छ। प्रतिष्ठानले अब्दुल लतीफ शौकलाई सम्मान गरेको छ भने कवि सुनिता खन्नाल र बीपी अस्तुको कविता वाचन सम्पन्न गरेको प्रतिष्ठानका अध्यक्ष कपिल अन्सालले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार।
संयुक्त राष्ट्रसङ्घले इथियोपियामा गहिरिँदो मानवीय सङ्कट र भोकमरीबारे गम्भीर चिन्ता व्यक्त गरेको छ। महासचिव एन्टोनियो गुटेरेसले समयमै मानवीय सङ्कट समाधान नभई स्थिति नियन्त्रण बाहिर जान सक्ने टिप्पणी गर्नुभएको छ। सरकारले टिग्रे क्षेत्रमा खाद्यान्न, इन्धन र अन्य अत्यावश्यकीय वस्तुको आपूर्तिमा करिब बन्देज लगाएसँगै त्यस क्षेत्रमा मानव अधिकार र आधारभूत मानवीय आवश्यकता परिपूर्तिमा समेत गम्भीर असर परिरहेको छ भने बालबालिकाहरू भोकमरीको शिकार हुन सक्ने स्थिति नजिकिँदै गएको छ। महासचिव गुटेरेसका अनुसार 52 लाख जनता मानवीय सहायताको तीव्र पर्खाइमा रहेका छन् र 4 लाख जनता प्राय भोकमरीको अवस्थाबाट तडफिरहेका छन्। अब आर्थिक समाचार। डडेलधुराको गन्याबधुरा गाउँपालिका 1 भेटा गाउँका स्थानीयले अदुवा बेचेर मनकी आमदानी गर्दै आएका छन्। भेटा गाउँका स्थानीय किसानले अदुवा बिक्रीबाट वार्षिक 1.5 लाखदेखि 2 लाख रुपियाँसम्म आमदानी गर्ने गरेका छन्। अदुवा बिक्रीबाट राम्रो आमदानी हुने भएपछि गाउँका अधिकांश किसानहरूले अदुवा खेती गर्दै आएका हुन्। बाँदर र बदेलले समेत अदुवा खेतीमा क्षति नगर्ने र कम मेहनतमा राम्रो आमदानी हुने भएकोले अदुवा खेती गर्न थालेको स्थानीय किसानहरूको भनाइरहेको छ। विशेष गरी जिल्लाको गन्याबधुरा, आलीताल र अजयमेरु गाउँपालिकामा अदुवा खेती हुँदै आएको छ। जिल्लामा 242 हेक्टर क्षेत्रफलमा अदुवा खेती हुने गरेको छ। गत आर्थिक वर्षमा जिल्लामा 2300 मेट्रिक टन अदुवा उत्पादन भएको कृषि ज्ञान केन्द्र डडेलधुराले जनाएको छ। अब खेलकुद समाचार। विराटनगर वारियर्स 4औं संस्करणको एभरेस्ट प्रिमियर लिग EPL T20 क्रिकेट प्रतियोगिताबाट बाहिरिएको छ। आज भएको खेलमा पोखरा डायनोससँग 7 विकेटले पराजित हुँदै विराटनगर 1 खेल अगावै लिग चरणबाट बाहिरिएको हो। विराटनगरले दिएको 173 रनको लक्ष्य पोखराले 17 ओभर 4 बलमा मात्र 3 विकेट गुमाएर पूरा गरेको छ। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको विराटनगरले 20 ओभरमा 5 विकेट गुमाएर 172 रन बनाएको थियो। यो जितसँगै 4 खेलमा 2 जित र 1 खेलमा अङ्क बाँडेको पोखरा 5 अङ्क सहित तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। यता विराटनगर अङ्कविहीन रहँदै पुसारमा रहेको छ। अब मौसम। हाल देशभर आंशिकदेखि सामान्य बदली रही लुम्बिनी प्रदेशका थोरै स्थानमा हल्का वर्षा भयो। आज राति पनि देशभर आंशिकदेखि सामान्य बदली रही प्रदेश नम्बर 1 र प्रदेश 2 का धेरै स्थानहरूमा र बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघ गर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। चाडपर्वको मुखमा सुदूरपश्चिमका पहाडी जिल्लामा खाद्यान्नको चर्को अभाव, बजेट र बिग्रेका सडकले खाद्यान्न ढुवानीमा समस्या। कपिलवस्तुको कृष्णनगरमा चाडपर्वमा हुन सक्ने विवाद र झडप हटाउन प्रहरीको चासो, आपसी सद्भाव कायम राख्ने सरकारवालाहरूको प्रतिबद्धता। भारतीय केरा आयात नरोकेपछि पश्चिम नवलपरासीमा उत्पादित केराले बजार पाएन, सरकारले स्वदेशी केराको बजारमा चासो नदिएको कृषकको गुनासो। इथियोपिया सरकारले अत्यावश्यक वस्तु आपूर्तिमा रोक लगाएपछि टिग्रेमा मानवीय सङ्कटको खतरा, दिगो शान्ति स्थापना गर्न संयुक्त राष्ट्रसङ्घको आग्रह। र एभरेस्ट प्रिमियर लिग T20 क्रिकेट प्रतियोगितामा पोखरासँग विराटनगर पराजयसँगै खेल अगावै विराटनगर लिग चरणबाट आउट।
हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।